دي انا ضاره بره دي دي بايلي نو ভাই কো পালাইছি لقد كانت هناك مدينة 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 م
फसौँ यताउति घुमौँ अनि त्यसपछि चाहिँ भित्र जानुपर्छ है त। भइरहेको रहेछ यतापट्टि, खासै थाहा चाहिँ छैन के हो क्याम्पको लागि एक घन्टी मुटुमा छुनु पऱ्यो त्यो घन्टीले चाहिँ। हामी टाइममा आइदिनुहोस् है भाइ, तपाईँलाई अब हामीले बाजेको हातबाट लाउनु पर्ने हुन्छ ठिक है। सो गाइस हामी सबजना नेपाली एक हो सही होला, त्यहाँदेखि जानुपर्ने हुन्छ हाम्रो। यो डाँडा चाहिँ त्यो हुन्छ नि कपालको केस्रा अथवा होइन मिलेको डाँडाको मिलेको जिउ छिलेको श्रेणी तर अति मिलेको है रेन्जेस अफ हिल्स। तर यो चन्द्रगिरीमा चाहिँ एउटा त्यही इतिहास भएको हुनाले चाहिँ यहाँ पछि चन्द्र ढकाल लगायतका व्यवसायीहरूले चाहिँ यो एउटा इतिहास पनि छ भनेर त्यसमा शालिक बनाएर यो ऐतिहासिक ठाउँ भनेर यो त्यो ठाउँमा चाहिँ घुम्न आउनलाई एउटा पर्यटकीय ठाउँ बनाएर होटलहरू बनाएर काठमाडौँको खाल्टोमा बसेको मान्छेहरूलाई चाहिँ पर्यटकीय अनुभव दिनलाई यो ठाउँमा आज आउन पाइयो, एकदम खुसी लाग्यो। अनि यस्तो नलेजवाला गाइड भएपछि त हामीलाई के चाहियो अङ्कल? हाम्रो ऐतिहासिक कुरा हो नेपाली अथवा जो कोही पनि आफ्नो चाहिँ जरा रुट बिर्सिनु हुँदैन भन्छ नि, आफ्नो इतिहास बिर्सिनुहुन्न, आफ्नो चाहिँ धरातल आफ्नो टेकेको भूमि बिर्सिनुहुन्न र पृथ्वीनारायण शाहले जे गरे त्यो हामीले भुल्नु हुँदैन। अहिले गणतन्त्र आयो त्यो कुनै तन्त्र आउला तर देशको एउटा जुन आयु छ, देशको एउटा आफ्नै जीवन छ, त्यो चाहिँ चलिरहन्छ। यो तन्त्रको पछि नलागौँ, आफ्नो इतिहासलाई सम्मान गरौँ, जसले राम्रो गरेको थियो त्यसलाई चाहिँ राम्रो भनौँ, पछि अरू कसैले सुनाएको भरमा चाहिँ पहिलाको इतिहासलाई चाहिँ धुमिल लाउने गरी गाली नभए। ओ ताली बजाउँ बजाउँ हाम्रो अङ्कजीलाई चाहिँ। सो गाइस अहिले चाहिँ मेरो मलको चार्ज सब सिद्धेँ के, सो त्यही भएर अहिले चाहिँ मैले अन्टीको बाटो बनाइरहेको छु। सो एन्ड जिपलाइनिङ अहिले हाम्रो ओजसोलाई चाहिँ टकलार जिपलाइन गर्न लगाएको छौँ हामीले होइन, पछि गरिदिने हाम्रो ओजस भाइ यो रहर गरे बढी। सो ठुलोको लागि चाहिँ 800 रहेछ, बच्चाको लागि चाहिँ 400 रहेछ। टकल आएर यहाँ चाहिँ हल्का यो यस्तो टाइपको रहेछ, अनि उता चाहिँ बच्चाहरूको लागि खेलाउने हुन्छ नि, खेल्ने ठाउँ भनौँ न, जस खास खाएर टकल आएर अब हुन्छ नि एकछिन नभए रेस्ट गर्नु मन छ भने हजुरहरू टकल आएर यहाँ आउनु होला, अनि बच्चाहरू भएको मान्छेहरूलाई चाहिँ भने होइन टकल आएर बच्चाहरूलाई जाउने खेल्न मिल्यो नि त, ना पनि रेस गर्न मिल्यो टकल आएर जस यस्तो रहेछ ठाउँ चाहिँ। ओ गुड बोय, सानो भाइ पनि टक्ला त्यो हान्न लगाइरहेछ दिन होइन आन्टी, माथिको बादल हेर्न बादल कस्तो मजाले गइरहेछ होइन। सो यो ठाउँमा चाहिँ अहिले चाहिँ फर्केर आउँदा यो साँझ साँझतिर चाहिँ यस्तो जाडो हुन्छ कि होइन, यस्तो चिसो हावा आइरहेछ, मलाई हात सातो हुन्छ नि, अति नप भइरहेछ क्या मेरो यो जाडोले। सो अहिले चाहिँ हामी फर्किनु लाग्यो टक्क लगाएर, अब एकैचोटि अब त्यो केबल कार चढ्यो चाहिँ हेऱ्यौँ किनभने ढक अलि लामो हुन्छ नि त, सो त्यही भएर एकछिन छिरौँ अनि त्यसरी भेटौँ है दाजुहरूलाई। फाइनली हाम्रो चाहिँ यहाँ आइसक्यो, हाम्रो फेरि अब जानुपर्छ होइन, बाहिर माथि सरर आएको एक्सपिरियन्स चाहिँ अब झरेको एक्सपिरियन्स चाहिँ अरूभन्दा नि अलिक साँझमा चाहिँ यस्तो जाडो हुन्छ कि होइन, अति जाडो हुन्छ है, अलिक तातो लुगा लगाएर आउनु होला आउँदाखेरि चाहिँ होइन, यहाँ सबको हालत यहाँ बल बिहाल भएको छ यहाँ किन खेल्न होला जिउलाई नै छ।
So it was a great experience, na. अति रमाइलो भयो जब चाहिँ हामी यहाँ चाहिँ फर्किनु पर्ने हुन्छ भर्खर तितो राखेको अति पिरो भयो यहाँ छ देखाइदिउँ त तितो राम्रो अति पिरो तर अब यहाँ हामी खाजा खान नै आइसक्यौँ होइन सो अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु जति रमाइलो भयो है अनि आफ्टर लङ टाइम फ्यामिलीसँग यसरी रमाइलो गरेको होइन आजको लागि चाहिँ यति नै यसो बोइसहरू सुफ मेरा एन्ड पिस अर्को ब्लगमा फेरि भेटौँ न है त